que correr cota reta. Oh, oh, oh. होइन यहाँ त हरेक रिस्की छ यार, कसम भनेको होइन। अन्त हुटमा बसे के मान खोला तिनाउ खोला, के हो के साह्रो हुँदैछ तिनाउ खोला। गुड मर्निङ सबैजनालाई, फेरि सटरडेको दिन हरेक पानी पर्दियो आज। यसो त्यो उसमा निस्केको थिएँ यहाँ इन्ट्रो हान्नको लागि, छतमा आएको थिएँ, यत्रो बेर चाहिँ आएको थिएन फेरि होइन, अहिले छतमा आइदिएको, फेरि पानी हर्रै आइदियो एकैचोटि। यो तर सुरुमा चाहिँ त्यो पानीमा पार्न नहुँदो रहेछ के, जुन मेरो पुरानो माइक थियो नि हेलमेटमा, त्यो चाहिँ अस्ति कपडामा धुँदाखेरि धोइएछ, अनि प्लस त्यो उता म यातायात गएको थिएँ नि, जुन मैले पहिलाको भ्लगमा हालेको त्यो चाहिँ ऊ भएछ के, त्यो पानीमा अस्ति त्यो माइक झिक्न भुलेछु यातायात जाँदाखेरि, अनि सब हेलमेटको सिसा लाउने, अनि त्यो पानीको ऊ भएर आँखा देखिन्न क्या, त्यही भएर सिसा खोलेर यो गरेको, सबै त्यो माइकभरि पानी छिरेछ क्या, त्यही भएर सानो माइकहरूमा पानी नपार्न हुँदो रहेछ क्या, त्यही भएर त्यसको त्यो उस पनि जुन मैले यता मोतीपुरको भ्लग हालेको थिएँ नि त अस्ति, हो त्यही उस यातायातकै, अनि त्यसमा चाहिँ ऊ भएछ क्या, त्यही माइकले काम नगरे, मैले सुरुमा टेस्ट गरिनँ क्या, टेस्ट नगरिकन एकैचोटि भ्लग हानिदिएको, त्यो माइकले काम गर्नै छोडिदिएछ क्या त्यो भिजेर, अनि त्यही भएर त्यसमा चाहिँ आवाजै आएन त्यो भ्लगमा चाहिँ, त्यो राम्रो छ क्या, त्यही भएर अनि यो हिजो चाहिँ साँझ गरेर लिएर आएको क्या, अस्ति मगाएको थिएँ मगाउनु त यसलाई, अनि पानी आहा होइन त्यही त हो नि, बाहिरबाट होला आउनु सामानहरू, त्यो भएर अनि बाटो नि हिलो छ, त्यो भएर दुई तिन दिन लाग्यो क्या, अब तिन दिन भलगर त परेको थियो, तर बिहान पख चाहिँ ऊ हुन्थ्यो, बिहान पख र साँझ पख चाहिँ ऊ हुन्थ्यो क्या, यो पानी चाहिँ ओइलाउँथ्यो मजुरो हुन्थ्यो, आज चाहिँ बिहानैबाट सुरु भइदियो, अहिलेसम्म फेरि परेको थिएन, सानो परेको थियो, अहिले छतमा आएर यसो भ्लग हान भनेको, पानी परेर होइन केही गर्नै दिए छैन, त्यही अहिले साँझ पख चाहिँ बन्द भयो भने कतै जान्छौँ, किन आज चाहिँ सिद्ध बाबा सायद त्यो उसको सुरुङ चाहिँ भइसक्यो अरे होइन, त्यही भएर रिस्की चाहिँ रिस्की छ त्यहाँ, त्यो बाटोमा सिद्ध बाबा त अनि पहिरो आउने समस्या धेरै छ त्यसमा चाहिँ, त्यही भएर त्यहाँ चाहिँ एकदम उस राम्रोसँग जानुपर्छ, अनि मेन भनेको त्यही पहिरोहरू ढुङ्गाहरू हो, अनि त्यो चाहिँ उसको चाहिँ खत्रै भयो छ अरे कि, त्यो सुरुङ चाहिँ मैले हिजो भिडियोमा देखेको थिएँ होइन, सुरुङ चाहिँ पुरै खत्रै के भिडियोमा हेर्दाखेरि दामी थियो, त्यही भएर आज चाहिँ पानी बिदियो भयो भने चाहिँ भयो भने त्यहाँ जान्छु होइन, म चाहिँ भ्लग तरिकाले नै जान्छु, म मात्र घुम्ने गरेर जान्न, अन्त तपाईँहरूलाई पनि देखाउँछु, अनि त्यही हो, अरू त पानी आयो, म चाहिँ यतै बस्छु है, फेलियो त यो चाहिँ खोला है, मैले चाहिँ खोलेकै छैन यसलाई लिएर, हिजो लिएर यत्तिकै राखेको राखेको राखेकै छ, खासै धेरै त छैन यसमा, अनि अरे यो कागजको प्याक रहेछ, यो चाहिँ मैले खोलेको होइन है, यो चाहिँ सायद हुँ टेस्ट हान्दाखेरि उतै त्यही पसलले खोले होला, त ल्याउने मान्छेले खोले होला, ल्याएको त मैले कि, तर जुन पसलमा आएको थिएँ नि उसैले टेस्ट हानेर लिएको होला कि, मैले चाहिँ ल्याएको ऊ खोलेको छैन यसलाई होइन, अनि यो हेरामै त भित्र के छ, यो भयो माइक भयो क्यारे होइन, यो चाहिँ अनि यस्तोमा राख्ने, दिनभरि पानी पर्छ क्या, अनि एउटा यो लक रहेछ, नाम चाहिँ थाहा भएन, म के हो नाम चाहिँ थाहा भएन होइन, तर लकै भने मैले यसलाई चाहिँ खोलिदिउँ न होइन, पुरै त्यस्तो भएको रहेछ, त्यो त चिप्काउने कुरा, लामो भयो भने सेटअप गर्नको लागि कि, कस्तो यो मैले हल्का मेसो पाएन यहाँ, हेर्नु पर्यो है यसमा कस्तो तरिकाले, ए ल है त, यहाँ चाहिँ शीतलमा आउनु पऱ्यो, पानी परेर जाडो भयो, तर रुमभित्र त फेरि गर्मी नै हुन्छ, अनि आज चाहिँ पानी आइरहेको कारण चाहिँ के रहेछ भन्दा, आज चाहिँ असार पन्ध्र रहेछ नि त, त्यही भएर मलाई चाहिँ थाहा थिएन, अनि त्यही भएर चाहिँ बिहानबाट किन यसरी पानी आएको आइन भनेको त, अब त पन्ध्र रहेछ असारको, त्यही भएर चाहिँ पानी आएको आइरहेछ, अनि जुन मैले त्यो अघि माइक देखाएको थिएँ नि यसमा चाहिँ त्यसले एउटा कुरा चाहिँ दिन भुलेछ क्या, जुन त्यो माइक त्यो चाहिँ मैले देखेँ, जुन मैले लक हाल्दाखेरि भएको थिएन नि त अघि, त्यहाँ चाहिँ एउटा लक अर्को हुँदो रहेछ, त्यो अर्को कुरालाई चाहिँ उसले चाहिँ दिन भुलेको रहेछ, त्यो चाहिँ भुइँबाट फिट भएर आउनुपर्ने रहेछ क्या, त्यो के नटले कसेर
अन्त एउटा त्यो स्कोप हो कि के हुन्छ नि, एउटा त स्कोप दिन भुलेछ क्या उसले, मसँग अब त्यो स्कोप नि छैन, कफ्ने कुरा नि छैन, स्कोप फेरि ठुलो भएर भयो त्यही सायद सानो हुँदो रहेछ। मैले अर्को माइकमा हेरेँ कि भर्खरै, मेरो जुन पहिलाको माइक थियो नि त्यसमा हेरेको चाहिँ त्यो सानो नट हुँदो रहेछ, त्यो चाहिँ दिन भुलेको रहेछ। केही छैन त्यसको लागि, मसँग जुन पुरानो माइक छ नि हो त्यसको हाल चाहिँ म लाग्छ पुरानो। यो माइकमा चाहिँ जुन हेर्नै म देखाउँछु सबै खोलेर, यो र यो चाहिँ मलाई काम लाग्छ होइन, समस्या भने कि यसमा समस्या छ कि मेरो होइन, त्यही भएर यसलाई चाहिँ एकछिन साइड आएको थिएँ। यो मैले फालिदिइहालेको भए मलाई अहिले कस्तो गाह्रो पर्दो रहेछ, त्यसमा त्यो नट थिएन होइन, यो मैले अर्को ल्याउँछु भनेर होइन यसलाई नराखिकन यत्तिकै फालिदिएको भए अहिले तनाव हुँदो रहेछ। त्यहाँदेखि मलाई चाहिँ यसको र यसको चाहिँ काम लाग्छ होइन, यसलाई म राख्छु अनि अर्को यो चाहिँ नयाँ देखाउँछ है त, देखिएन कि हरियो बिचमा नट छ नि, हरियो यसमा चाहिँ नटै छैन कि यतापट्टिबाट खस्यो कि निकै बिचमा नट हाल्न, यत्रो दुलो छ नि त यहाँ, दुलोमा नट हालेर यस्तो गरेर अनि यहाँ हाल्न पर्ने नि त है, यस्तै बल्ल हुन्छ ए त्यसमा भयो नि त, यो दुलो छ नि त बिचमा होइन, त्यसमा चाहिँ अब रियाडा चाहिँ यसरी हालेर उताबाट नट छिराएर लक गर्ने हो। अब त्यो अब नटै भएन होइन, यसमा चाहिँ दुलो देख्नु भएन नि त, बिचमा नट हालेर लक गरिदिएछ कि, त्यस्तरी हुँदो रहेछ। केही छैन तर मसँग चाहिँ एउटा आइडिया छ होइन, यो चाहिँ नयाँको, यसलाई चाहिँ म एकछिन साइडमै राख्छु है, साइडमा राखेर यो चाहिँ मसँग रेडी छ कि पुरानो माइकको होइन, अब चाहिँ हो गया काम बन गया भइसक्यो होइन, पुरानो चाहिँ पुरानोको झिकेर यसमा हाल्दै सेटअप गरिदिएँ कि, म चाहिँ उता जान चाहिँ जान्छु उतामा, त्यो देखाउन चाहिँ जान्छ किनभने बाइचान्स चाहिँ यताउति भाँच्यो यताउति भयो अन्त चाहियो नि त फेरि मलाई एउटा, त्यही भएर त्यसको लागि पनि अब नट त यो त्यही नट हाल्ने मात्र काम हो होइन, यसमा सायद हुई पनि हालिदिन्छ होला। असार 15 ठ्याक्क मैले यो माइक जुन मैले यो युज गरेको थिएँ माइक, यो माइक यो र मैले हेलमेट जुन मैले युज गर्छु नि ब्लगिङको लागि त्यो मङ्की हेलमेट होइन, त्यो चाहिँ मैले आजै ल्याएको कि, असार 15 ल्याएको, ठ्याक्कै 1 वर्ष भएछ होइन, राम्रै चलिरहेको, यो माइक पनि राम्रै छ मैले युज गरिरहेको, हेलमेट पनि राम्रै चलिरहेको, ठ्याक्कै 1 वर्ष भयो कि, मैले ठ्याक्कै असार 15 भिज्दै गएर पानीमा भिज्दै गएर लिएर आएको, ठ्याक्क मैले त्यति बेला अरूमा काम अरू उसमा काम गर्थेँ अनि 7,000 कि कति बुझेको थिएँ त्यति बेला आधी महिनाको, अनि त्यही पैसाले अनि हेलमेट माइकहरू अनि त्यो माउन्ट हुन्छ नि हो त्योहरू किनेर राखेको थिएँ मैले, हेलमेट त युज गरेको थिएँ अनि मसँग त्यही अनुसार फेरि क्यामेरा थिएन अनि माइक हाल्ने जस्तो मोबाइल थिएन होइन, अनि मैले धेरै भ्लगिङकै धेरै पछि युज गरेँ स्टार्ट गरेको, तर चाहिँ सामानहरू चाहिँ मैले किनेर राखेको थिएँ त्यही भएर, जस्तै माइक लिने जस्तो मोबाइल थिएन फेरि मसँग होइन, अनि क्यामेरा क्वालिटी थिएन, नर्मल मोबाइल थियो कि जस्तै सामसङको थियो, जम्मा 2 GB ऱ्याम होला थियो कि मसँग, त्यही भएर चाहिँ मैले यही सामानहरू चाहिँ किनेर राखेको थिएँ, पछि सामान भएपछि भ्लगिङ गर्छु भनेर, अनि ठ्याक्क मैले धेरै पछि चाहिँ अनि लगभग त्यसको यो जाडो महिनामा हुन्छ नि मङ्सिर पुछतिर चाहिँ मैले स्टार्ट गरेको फोन, अलि राम्रो फोन किने जेस धेरै राम्रो त होइन कि त्योभन्दा अलि उस चाहिँ त्योभन्दा चाहिँ अलि राम्रै थियो होइन, त्यसपछि चाहिँ अलि बल्ल गरेको अर्को लिएर मैले अब युज गरेँ यसलाई चाहिँ अब पानीमा हाल्दिनँ मैले, पानी आयो भने बरु होइन झिकेर भ्लगिङ एकछिन रोक्छु अनि पानी बन्द भएपछि चाहिँ बल्ल गर्छु, त्यही भएर एउटा गोब्रो चाहिँ चाहिन्छ क्या होइन, फेरि पानी पऱ्यो क्या, जस्तै गोब्रोमा त अब वाटरप्रुफ हुन्छ जस्तो मान्दैन भयो, पानी आएको बेला मान्नुभयो पानी भित्रै लगेर हाल्ने भयो, त्यसो केही फरक पर्दैन, मोबाइल हो मैले हान्ने भने मोबाइलबाट हान्छु, त्यही भएर चाहिँ अलि सतर्क रहनुपर्छ होइन, किनभने मोबाइलमा चाहिँ पानी त्यो खोल पाउँछ कि वाटरप्रुफ खोल होइन त्यो चाहिँ मैले बुझ्छु, त्यही अहिले त्यो उता जाँदाखेरि अनि अब चाहिँ म कहाँ जान्छु भन्दाखेरि मैले अघि नै भन्दै थिएँ नि त हजुरलाई सुरङ्ग न सायद उता चाहिँ पानी परेछ होला, किनभने उस चाहिँ अँध्यारो चाहिँ बादल चाहिँ राखेछ पानी हल्का मन्द आएको मात्रै हो होइन,
पानी चाहिँ परेकै छ कि जस्तो लाग्छ मलाई उतातिर। उता त फाल्पा नि त पहाड हो, त्यही हो चम्केरे होइन जो हो क्या देखा जाएको। यो चाहिँ एक वर्ष भयो भित्रै चिसो छ, भित्रैसम्म पानी परेर के को हेर कता हेर अब ए तू नाचने बंद कर बे लुक यार लुक तो एक जस सुना भन यो माइक में कति को आउँछ हैन अस्तिको मैले त कामै नगरेर के आज चाहिँ एक जस सुनम वरिपरि होटलहरू छ अनि डिस्टर्ब होला भनेर कि होइन अनि यो पसलहरू छ त्यही भएर डिस्टर्ब होला भनेर चाहिँ हल्का हल्का बटार हेर्छु होइन मैले यो माइकमा कतिको यो नयाँ माइकमा कतिको आउँछ भनेर के त्यही भएर ल फाइनली गाइज म चाहिँ निस्किसकेँ। सुरुमा पेट्रोल हाल्न पऱ्यो अब चाहिँ यहाँ यार फेरि पानी नै पानी छ ओहो हो हिजो बाइक झिक्दाखेरि होइन यति हो कि पल्टेको धेरै त्यस्तो उ गरेर नि होइन के थोरै पल्टेको हिँडेको यहीँ होइन स्टार्ट गर्दाखेरि झिकेको थिएँ अन्त स्ट्यान्ड सरेर पल्टेको होइन स्टार्टै नभएर बल्ल बल्ल ग्यारेजमा लिएर बनाएकै हो कि यार त्यस्तो भएको के यति पल्टिँदा पनि हिँडेको यहीँ पल्टिँदा पनि त्यही भएर यार दिनै मन लाग्दैन कि अरूलाई बाइक यत्तिकै भयो भने ग्यारेजलाई धाउन पर्छ कहाँबाट आफ्नो साइडमा नहिँडेर यार थेत उताबाट हिँड्ने नि यार आफ्नो उसबाट अरू आफ्नो साइडबाट हिँडिरहेछन् मुलाहरूलाई जान्ने भएर अरूको साइडमा हिँडेछन् त्यस्तो खतरनाक जाम थियो नि होइन झन् एउटा कार अगाडि पर्थ्यो कि तर यो बाटोमा जाम लाग्छ होइन तर मलाई किन यही बाटो हिँड्न मन लाग्छ क्या प्रायः जस्तो चाहिँ म यता आएँ भने होइन यही बाटो हो कि आउने भनेको यहाँ चाहिँ होइन एकदम पहुँचेर हिँड्नुपर्छ क्या यो हाइवे अब यहीँ पछाडि छ लेफ्ट साइडमा होइन किनभने यहाँ चाहिँ ट्राफिक हरि बसिदिन्छ क्या त्यही भएर एकदम पहुँचेर हिँड्नुपर्छ बिस्तारै होइन कसरी हुन्छ जोगिन पऱ्यो आफू जोगिन पऱ्यो बाइकलाई जोगाउन पऱ्यो होइन म चाहिँ अहिले यहाँ गोल्पा ओ माइन्ड कस्तो आएको यार यो छोटो हात्ती म चाहिँ यहाँ अहिले गोल्पा होइन म त यो राइट साइडमा चाहिँ यो बहुमुखी क्याम्पस होइन अनि अरू त अब पहिला पनि देखाइरहेको पहिलाको भ्लगमा नि होइन किनभने यहाँ अब मेन भनेको ट्राफिक हो होइन किनभने मेरो आवाज चाहिँ अलि लाउड छ त्यो भएर चाहिँ हल्का पहुँचेर हिँड्नु यहाँ चाहिँ कहाँ हो यो मोमो चाहिँ खतरा पाउँछ अरे के हिजो हाम्रो साँझ आउने भन्ने कुरो हिजो प्लान भएको आज साँझ आउने भन्ने कुरा हो आयो भने चाहिँ म देखाउँछु हजुरहरूलाई होइन जहाँसम्म पानी आएन भने आइन्छ होला म चाहिँ सबै होइन यो सिद्ध बाबाको यस्तो रिस्क छ कि बाटो होइन यो सबै मान्छेहरू अब कसैको हुन्छ नि त यात्रा छ भने पनि बाटो अप्ठ्यारो छ भनेर यो पहिरो भिर यो ढुङ्गाहरू खस्छ भनेर यात्रा नै क्यान्सल गरिदिन्छन् तर म चाहिँ उल्टै होइन बिना उसमा पनि हिँड्दै हो कि उतातिर सिद्ध बाबातिर तर यार बाइक यो उहिले हान्न नदिनु पर्ने रहेछ यार मैले जस्तै रिङ बाङ्गिएछ कि मेरो अगाडिको रिङ त्यो ल्यान्डिङ गर्दाखेरि होला होइन
पेट सर परेर होला कि के गरेर त्यो नि त भ्यार होला भाइ छ नि उसको पनि सेम त्यही भएको कि अगाडि उहिले हालियो नि रिङ बाङ्गे तर मैले त्यस्तो त उस्ता गर्दिनँ कि अरूले के होइन त्यो ग्यारिनमा लाँदाखेरि हानिदिएको रहेछन् कि मतलब मेरै अगाडि नै हानेको हो नि कि तर मैले चाहिँ त्यस्तो ख्याल गरिनँ होइन हिजो चाहिँ त्यो भाइसँग जाँदाखेरि जुन मैले सामान मगाएको थिएँ नि हो त्यो गराउँदाखेरि अनि के को चिट काट्न लाग्यो नि यो बाटो चाहिँ पानी परेको त मस्त छ त यार यहाँ त जाम सुरुङ छ कि छैन होइन ओए हे ओभरटेक गरिदिउँ र कार लगाएर बस्ला एकैचोटि ओ माई गॉड सबका बाप है इसका भी आगे का भी उसका भी आगे आगे का भी होइन यहाँ त हरेक रिस्की छ यार कसम भनेको होइन अन्त हुडमा बसे के मान्छे मरेर हो कि हिँडेको मलाई कसम होइन मेरो यो मुटु नै निस्केला जस्तो भयो कि डर लागेर कसम होइन मान्छेहरू अब कतै जाने यात्रा नै रोकेर बस्छ कि यहाँ यो हेर्नु न माटो कस्तो छ कि म चाहिँ बिना काममा यत्तिकै हिँड्दै हो कि ब्लकको लागि म त हेर्न खोला यहाँ खोला कस्तो भएर हेर्न यो बाटो हेर्नु पहिला गाई जसमा चाहिँ लाइक होइन कमेन्ट चाहिँ खत्रै दिनुपर्छ है म त यसको यस्तो रिस्की ठाउँमा आएको हजुरहरूको लागि भनेर होइन यसमा चाहिँ लाइक चाहिँ हरिपा गरिदिनुपर्छ लाइक कमेन्ट म चाहिँ गलत फ्रेममा परेको छु होइन किनभन्दा यहाँ सुरुङ छैन सुरुङ रेडी भयो होइन हो र म चाहिँ यहीँ युटर्न हान्छु ऊ त चाहिँ गएन म त यहीँ सुरुङ हेर्न अस्ति त्यो भिडियोमा कसले हाल्यो सिद्ध कुनको होला अरूकै सुरुङको सिद्ध भएको नाम लिएर यस्तो मान्छेलाई त माएको छ होइन खुट्टा समातेर टाउकोमा पानीमा लगाएर तातो पानीमा लगाएर चुम्ने त्यस्तो गर्नुपर्छ कि म चाहिँ यहाँबाट होइन एकदम निस्किन्छु किनभने यहाँ हो कि मेन रिस्की भनेको माटो जति बेर पनि बग्न सक्छ कि यो खोला चाहिँ खत्रै भएको थियो क्या यो पानी नै नआउने खोला हिउँदामा मैले भिडियोमा देखेको थिएँ होइन तहदेखि त भिडियोमा नै देखेर आएको त्यो सुरुङ भनेर यसरी ऊ हरियो तर यो हावा यो तोरी गफ्राउने रहेछ कसम के होइन तातो पानीमा टाउको चुम्नुपर्छ यस्तो रहेछ त्यो अस्ति ओइल फालिदिएको के मेरो त डिस्क जाम लागेको थियो भन्थ्यो नि त्यहाँ ओइल फालिदिएको अझै चाहिँ त्यो ब्रेक चाहिँ राम्रोसँग झ्याप भए होइन कि झ्याप भुडाको लागि त रक्सी खुवाइदिनु पर्छ क्या त्यो ओइलको सट्टामा रक्सी हालिदिनु पर्छ क्या अनि बल्ल झ्याप हुन्छ होला ब्रेक पनि यहाँ सान सान यताउति केही चल्दैन होइन यता एकदम ट्राफिकको एरिया होइन त्यही भएर जस्तो बाघ पनि यहाँ बिरालो भएर हिँड्नु पर्छ कि त्यही भएर म त आफ्नै धुनमा हिँडेँ हो आवाज नफाल्ने तरिकाले कि होइन अन्त न्युट्रलमा हालेर हिँड्दा नि केही फरक पर्थ्यो म न्युट्रलमा हाल्थेँ किनभने मेरोमा सेल्फ छैन त्यही भएर के कानेर ऊ गर्नुपर्छ स्टार्ट गराउनुपर्छ तर म चाहिँ बिस्तारै आवाज नफालिकन हिँडिरहेको म चाहिँ यहाँबाट राइट साइड लिन्छु होइन खोला तिनौ खोला के हो के साह्रो हुँदैछ तिनौ खोला म चाहिँ अफ गर्ने मामाहरू आएन त्यही भएर
अब यो त केही पनि होइन कि होइन, यस्तो उर्लिन्छ कि सेत गर्मी भयो, हावा छिर्नै पाएन यहाँ शरीर। यो त केही होइन होइन, पुलै छोइला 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 नै गरिदिन्छ कि, अझ उस भयो भने त्यस्तो भएर आइदिन्छ।